Good morning, friends. Myself, Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Vestige Vijay Path. Vestige Vijay Path, Puna Tapari Beach, my person, Taler Opastit, Vaikosu. Winsar, I, Julia, question, Gonu Vaikosa. Gastric Hunda Chai Kunkun, Dabai Khani, Dabai Ek Namarmata, Healthy Living, Dabai Didena, Dhyan Raknola, Dabai Vanuvasa Kayule. दवाई दिँदैन दवाई होइन यो सप्लिमेन्ट्स भन्छ यसलाई सप्लिमेन्ट्स अङ्ग्रेजीमा हो यसको नेपालीको मिनिङ हो आहार पूरक अथवा तपाईँको खानपानमा जुन जुन पोषक तत्त्वको कमी हुन्छ जुन कमीको कारणले शरीरमा समस्याहरू भएको हुन्छ हो यसलाई यसलाई पुरा गर्ने तत्त्व भनेको त्यसलाई सप्लिमेन्ट भन्छ अथवा त्यसलाई आहार पूरक भन्छ ठिक छ तसो उहाँले भन्नुभएको छ ग्यास्ट्रिक हुँदा कुन कुन सप्लिमेन्ट्स लिने भन्नुभएको छ अब ग्यास्ट्रिकको समयमा समस्यामा यता एक त ग्यास्ट्रिक कसरी हुन्छ कयौँलाई थाहा छैन ग्यास्ट्रिक हुने भनेको प्रायः प्रायः तपाईँ टाइममा खानुहुन्न पर्याप्त रूपमा पानी पिउनुहुन्न अनि धेरै जसो तपाईँले फास्टफुड प्रयोग गर्नुहुन्छ त यो कयौँ कारणले तपाईँलाई ग्यास्ट्रिकको समस्याहरू भएको हुन्छ ठिक छ त अनि अर्को कुरो तपाईँको आन्द्राहरूको भित्तामा मतलब टाइममा तपाईँको दिशा हुँदैन दिशा खल्लास हुँदैन अनि आन्द्राको भित्ताहरूमा फोहोरहरू जमिरहेको छ त्यही फोहोरहरू बिस्तारै बिस्तारै ग्यासको रूपमा बाहिर निस्केको हुन्छ ठिक छ त्यसो त यस्तो नहोस् त्यो ग्यास नहोस् यसको लागि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ नम्बर वान त फुड के फाइबर नम्बर वान त तपाईँले फाइबर प्रयोग गर्न सक्नुहुनेछ फाइबरको माध्यमबाट फाइबरको माध्यमबाट तपाईँले आफ्नो आन्द्रामा भएको आमाशयमा भएको आन्द्राहरूमा भएको कुनै पनि फोहोरहरूलाई जमेर बसेको फोहोरहरूलाई बिस्तार बिस्तारै बाहिर निकाल्न सकिन्छ एक गिलास पानीमा एक चम्चा घोलेर तपाईँले दिनमा एक अथवा दुईपटक तपाईँले फाइबरलाई प्रयोग गर्न सक्नुहुनेछ फाइबर पाउडरको रूपमा छ सो यसलाई प्रयोग गर्नुहोला एउटा त सबैभन्दा प्रयोग गर्ने उचित समय भनेको बिहान बिहान तपाईँले टोइलेटबाट निवृत्त भएर तुरन्त नै फेरि तपाईँले फाइबर प्रयोग गर्न सक्नुहुन्छ र पर्याप्त रूपमा पानी पिउनु ध्यान राख्नुहोला भने अर्को तपाईँले लिन सक्नुहुन्छ एलोभेरालाई खाना खाएपछि बिहान बेलुका दुईपटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने तेस्रो आँवला पनि प्रयोग गर्न सक्नुहुन्छ किनकि तपाईँको शरीर बिस्तारै बिस्तारै अल्कलाइनयुक्त भएको हुन्छ एसेटिक भएको हुन्छ तपाईँको फास्टफुड अथवा तपाईँले जति पनि माछा मासु चिल्लु चाप्लोहरू खानुहुन्छ यसो कारणले तपाईँको पुरै शरीर एसेटिक भएको हुन्छ त्यसलाई बिस्तारै बिस्तारै अम्लीय गर्नको लागि पनि तपाईँलाई यो आँवलाहरू आदिले मद्दत गरेको हुन्छ मसली फाइबर एलोभेरा नै आँवला त यो तिन प्रोडक्ट्सलाई प्रयोग गर्नु र साथमा यदि चाहनुभयो भने तपाईँले नोनीलाई पनि प्रयोग गरेर हुन त कहिलेकाहीँ नोनीले तपाईँलाई अलिकति गर्मी भएको कारणले असर गर्नु पनि सक्छ यदि तपाईँलाई त्यस्तो केही फरक परेन भने नोनीलाई पनि प्लस गर्दा हुन्छ खाना खानु हुँदा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक एक एक क्याप्सुल लिँदा हुन्छ अदरवाइज पहिला यो तिनवटाबाट तपाईँले सुरु गर्न सक्नुहुनेछ फाइबर के यसको बारेमा डिटेलमा जानुको लागि वेस्टी बेपथ फाइबर भनेर टाइप गर्नु युट्युबमा गएर र एलोभेराको बारेमा जानुको लागि वेस्टी बेपथ एलोभेरा र आम्लाको बारेमा जानुको लागि वेस्टी बेपथ आम्ला र नोनीको बारेमा पनि जानुको लागि वेस्टी बेपथ नोनी भनेर टाइप गर्न सक्नुहुन्छ र यो सम्पूर्णको बारेमा युट्युबमा तपाईँले भिडियोलाई प्राप्त गर्न सक्नुहुनेछ सर टाउको घुमिरहने बिरामीको लागि के खाए राम्रो होला सर भन्नुहुन्छ टाउको घुमिरहने बिरामी अब टाउको किन घुम्छ ध्यान राख्नु है टाउको घुम्ने कयौँ कारणहरू हुन्छ कहिलेकाहीँ तपाईँको धेरै ग्यास्ट्रिक भयो भने पनि कहिलेकाहीँ टाउको घुमाउँछ किनकि टाउकोमा गएर तपाईँको ग्यास गएर त्यसले प्रेसर दिइरहेको हुन्छ अर्को टाउको घुमाउने अर्को कारण हुन्छ तपाईँको ब्लड प्रेसर लो हुने अथवा हाई हुने यो दुइटै कारणमा यदि तपाईँको धेरै हाई भइरहेछ प्रेसर तैपनि तपाईँको टाउको घुमाउन थाल्छ चक्कर आउन थाल्छ रियाँटो लाग्न थाल्छ धेरै लो भएको छ भने तपाईँको रियाँटो लाग्ने चक्कर आउने यस्तो प्रकारको भएको हुन्छ अथवा शरीरमा कयौँ यस्ता मेटाबोलिक सिस्टमहरू गडबडाउने अथवा प्रपरली भइरहेको छैन भने पनि त्यस्तो समयमा प्रायः प्रायः तपाईँलाई यस्तो प्रकारको समस्याहरू भएको हुन्छ त्यसो तपाईँले त टाउको के कारणले घुमिरहेछ यो ध्यान राख्नुहोला अब यदि प्रेसरको कारणले यदि ब्लड प्रेसर बढिरहेछ त्यो कारणले हो भने तपाईँले निम प्रयोग गर्नु खाना खाएपछि बिहान बेलुका दुईपटक एक एक फ्ल्याक्स ओइललाई प्रयोग गर्नु बिहान दिउँसो बेलुका तिन पटक साथमा ज्ञानोदरमा पनि प्रयोग गर्दा राम्रो हुन्छ बिहान दिउँसो बेलुका तिन पटक अब ब्लड प्रेसर हाई भएको कारणले भएको रहेछ भने यो प्रयोग गर्नु अब लो भएको कारणले रहेछ भने तपाईँले फेरि स्पर्लिना प्रयोग गर्नु फेरि नोनी प्रयोग गर्नु अनि फेरि ज्ञानोदरमा प्रयोग गर्नु यसलाई खाना खाएपछि बिहान बेलुका दुईपटक नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक यसलाई ज्ञानोदर बेला बिहान दिउँसो बेलुका तिन पटक त यसरी अलग अलग समस्यामा यदि तपाईँलाई फेरि ग्यासको कारणले हो भने फेरि यो प्रोडक्ट्सलाई प्रयोग गरेर हेर्नु त यो कयौँ
कारण के हो पहिला यसलाई अलिकति पत्ता लगाउने कोसिस गर्नु मेडिकलबाट टेस्टिङको माध्यम चेक गरेर तपाईँले थाहा पाउन सक्नुहुनेछ त बाँकी एक्ज्याक्ट थाहा पाइसकेपछि तपाईँले यो सम्पूर्ण प्रोडक्ट्सहरूलाई प्रयोगमा ल्याउन सक्नुहुनेछ युजर लमसमजीको क्वेसन छ ब्रोन्ज डाइरेक्टर भएको छु सर धन्यवाद भन्नुभएको छ कङ्ग्रेचुलेसन मेनी मेनी कङ्ग्रेचुलेसन अवश्य यदि बनिरहनु भयो भने काम गर्नुभयो भने बिचमा क्विट गर्नुभयो भने अवश्य कहीँ न कहीँ पुगिन्छ कहीँ न कहीँ केही न केही भइरहे छाड्छ त ब्रन्ज डाइरेक्टर बन्नु भएको छ रेगुलर रूपमा तपाईँले क्वेसन गरिरहनु भएको छ भर्खर नै क्वेसन गरेको जस्तो लाग्छ तर ब्रन्ज डाइरेक्टर बनिसक्नु भएछ फेरि पनि बधाई भन्न चाहन्छु युजर रमेशजीको क्वेसन छ गुड मर्निङ सर मेरो नाम रूपा माझी हो सर मैले भर्खरै यो बिजनेस सुरुवात गर्दैछु अल्सर 5 वर्षदेखिको बिरामीले पूर्ण रूपले निको हुन कति महिना सप्लिमेन्ट खुवाउने प्लिज फास्ट रिप्लाई भन्नुभएको छ सायद मैले फास्ट रिप्लाई पनि गरेको छु अब सामान्यतया यो तपाईँको क्वेसनै यस्तै टाइपको छ किनकि अब औषधि गर्दा गर्दा थाक्नु भएको होला अब सप्लिमेन्ट्स गर्दाखेरि चाहिँ कति महिना भन्ने यहाँनिर प्रश्न गर्नु जरुरी छ नि किनकि सप्लिमेन्ट सर्वप्रथम त यो केही पनि नभएको भए खानुपर्ने थियो यो केही पनि नहुँदाखेरि पनि लगातार टाइम टु टाइम चार पाँच महिना यसरी तपाईँले सप्लिमेन्ट्स खानुभयो भने शरीरमा हुने कयौँ प्रकारका समस्याहरूबाट हामी बच्न सक्छौँ त सो सप्लिमेन्ट्स कति कहिलेसम्म लिने भन्ने एकदम प्रश्न नै गलत हुन जान्छ जबसम्म तपाईँ हेल्दी रहन चाहनुहुन्छ जबसम्म तपाईँ कयौँ प्रकारका नराम्रो समस्याहरू दीर्घजीवी समस्याहरू क्यान्सर स्यान्सर ब्लड प्रेसर यस्तो थाइरोइड सुगर यस्ता यस्ता प्रकारका समस्याहरूबाट जबसम्म तपाईँ बच्न चाहनुहुन्छ तबसम्म तपाईँले सप्लिमेन्ट्स प्रयोग गर्दा हुन्छ जबसम्म हेल्दी रहन चाहनुहुन्छ सप्लिमेन्ट प्रयोग गर्दा हुन्छ राम्रो त जवाब यही हो ठिक छ त भने अब फेरि 5 वर्षदेखि भन्नुभएको छ 5 वर्षदेखि त दसवटा त के गर्नुभएको होला त्यहाँबाट त केही पनि भएन किनकि मेडिकल्समा तपाईँले यस्ता प्रकारका समस्याहरूको लागि दबाई खानुहुन्छ त्यसको कारणले अरू कयौँ प्रकारका समस्याहरू जन्मिँदै गएका हुन्छन् भने सप्लिमेन्ट्स यदि प्रयोग गर्नुभएको छ भने भएका अन्य कयौँ प्रकारका समस्याहरू पनि जुन अहिले तपाईँलाई थाहा छैन त्यो समस्याहरू पनि बिस्तारै ठिक हुँदै जान्छ ठिक छ हो त्यो कारणले त सप्लिमेन्ट्सलाई कति समय खानुभन्दा पनि यही हो कि जबसम्म तपाईँले आफूलाई ठिक राख्न चाहनुहुन्छ तबसम्म सप्लिमेन्ट खानु अथवा केही समस्या भएको छ भने जबसम्म ठिक हुँदैन तबसम्म खानु ठिक भएपछि पनि ठिक फेरि नहोस् भनेर दुबारा खानु त सिम्पल यसको तर्क भनेको त यही हो अब तैपनि गरेर हेर्छु भन्ने व्यक्तिहरूको लागि चाहिँ कमसेकम 3-4 महिना 90-120 दिन सप्लिमेन्ट्स लिँदै राम्रो हुन्छ त्यति बिचमा तपाईँले केही न केही अनुभव महसुस गर्न सक्नुहुन्छ त सम्पूर्ण परिवर्तनको लागि तपाईँले यति समय चाहिँ अवश्य वेट गर्नुपर्ने हुन्छ ठिक छ त सो यो सम्पूर्ण जति पनि प्रोडक्ट्सहरू छ अब अल्सरको लागि लमसम के प्रयोग गर्नुभएको छ उहाँले सामान्यतया तपाईँले दिन सक्नुहुन्छ नम्बर वान त ज्ञानोदरमा पनि दिँदा हुन्छ ज्ञानोदरमा अर्को तपाईँले किनकि घाउ भएको हुन्छ त्यसको लागि निम पनि दिँदा हुन्छ तेस्रो तपाईँले एलोभेरा पनि दिँदा हुन्छ किनकि शरीरलाई अलिकति चिसो पनि बनाइदिनुपर्ने हुन्छ त्यसको लागि पनि यो सबै चिजहरू दिएको हुन्छ दिँदा राम्रो हुन्छ ज्ञानोदरमा निम एलोभेरा ठिक छ त्यस्तै तपाईँले अर्को चौथो तपाईँले नोनीलाई पनि दिँदा हुन्छ नोनीलाई पनि खाना खानुहुँदा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक त यसरी अब यसको अलावा तपाईँले अन्य कयौँ प्रोडक्ट्सहरूलाई पनि अल्टरनेट गरेर दिन सक्नुहुन्छ कयौँ अन्य प्रोडक्ट्सलाई पनि प्लस माइनस गरिरहनु पर्ने हुन्छ किनकि समस्या हामीलाई एउटा मात्र थाहा हुन्छ शरीरभित्र अन्य कयौँ प्रकारका समस्याहरू भएको हुन्छ यो हामीलाई अहिले तत्काल ज्ञात भएको हुँदैन तर ज्ञात अज्ञात कयौँ प्रकारको समस्याहरूलाई पनि अहिलेदेखि केयर गर्नको लागि तपाईँले सप्लिमेन्ट्सलाई प्लस माइनस गरिरहनु पर्ने हुन्छ अहिले तत्काल तपाईँले जुन अल्सरको समस्या भन्नुभएको छ पुरानो समस्या भन्नुभएको छ यसलाई तपाईँले लगातार यो प्रोडक्ट्सहरू दिएर हेर्नु 3-4 महिना अझै पनि तपाईँले अरू सप्लिमेन्ट्सलाई प्लस गरी जस्तो यसमा आँवला पनि लिन सक्नुहुन्छ अन्य कयौँ सप्लिमेन्ट्सलाई प्लस गरेर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ त साथीहरू यो भिडियो पनि आउँछ यसलाई म यहीँ पुरा गर्दैछु जाँदादेखि फेरि पनि तपाईँसँग रिक्वेस्ट थियो देवस्त्री बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला साइडमा रहेको बेलाको अलमा गरेर क्लिक गर्नुहोला भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला थ्याङ्क यू भेरी मच थ्याङ्क यू विश यू वेल्थ